बच्चालाई बाहिर पढ्न पठाउन खोज्दै हुनुहुन्छ तर बच्चा मात्रै बुझ्न आइरहेको छ अहिलेसम्म पनि KIC ले शनिबारको दिन चाहिँ बच्चा र प्यारेन्ट्सको लागि भनेर दिन छुट्याएको छ प्यारेन्ट्स वर्कसप भनेर। तपाईँ जस्तो तपाईँको बच्चा अस्ट्रेलिया, क्यानाडा, युके, न्युजिल्यान्ड, युएस, आयरल्यान्ड देश पठाउन चाहनुहुन्छ, कुन चाहिँ देशको चाहिँ रिक्वायरमेन्ट कस्तो छ, तपाईँको बच्चा कुनलाई एलिजिबल हुन्छ भनेर बुझ्नको लागि चाहिँ तपाईँको बच्चा सहित नै तपाईँले KIC भिजिट गर्न सक्नुहुन्छ। आफ्नो नानी बाबुहरू पनि लिएर आउनुहोस्, तपाईँहरू पनि आउनुहोस्, सँगसँगै वैदेशिक शिक्षाको लागि के कस्तो आवश्यक रहेछ भनेर बुझ्नुहोस्। र यसको लागि चाहिँ तपाईँहरू KIC लालुपाते मार्ग शनिबारको दिन 11 देखि 4 बजीसम्म भिजिट गर्न सक्नुहुन्छ। हामीले विभिन्न अफरहरू पनि राखेका छौँ उक्त दिन इनरोल हुने स्टुडेन्टहरूको लागि। सो यो अपर्च्युनिटी ग्र्याब गर्नको लागि चाहिँ KIC भिजिट गर्नु।